नमस्कार झोर्ले जितो सिङ सम्पूर्ण लाथाज्यूहरू धेरैजनाले हेरिसक्नुभएको छ मगर संसार गायन आइडल दुई हजार असीमा तपाईँहरूलाई स्वागत छ हामी तेस्रो दोस्रो चरणमा छौँ दोस्रो चरणको नतिजा सार्वजनिक कार्यक्रममा छौँ र कहाँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ सम्पूर्ण प्रत्येकी लाफाज्यूहरू यो प्रत्यक्षलाई हेर्दै हुनुहुन्छ भने तपाईँको नाम कति आउँछ कि यता यसो यो लाइभलाई नजर लगाइदिनु होला यो आग्रह गर्न चाहन्छु र एकपल्ट यो मगर संसारमै सेयर चाहिँ गरिदिनु होला किनभने धेरैजना साथीहरू यो गायना आइडलको यो टप बिस अर्थात् सेमी फाइनलमा पुग्ने अथवा तेस्रो चरणमा पुग्ने प्रत्येकी लाफाहरू को हुनुहुन्छ सबैजना साथीहरू प्रति प्रतिरक्षा प्रतीक्षामा हुनुहुन्छ धेरै दिन भयो हामीले गत हप्तादेखि दोस्रो चरणको प्रतियोगिता सुरु गरेका थियौँ र तपाईँ सम्पूर्णमा आरामको कामना गर्दछु र धेरैजना साथीहरूलाई झोर्ले गर्न चाहेँ र मगर संसार फोटो ग्यालेरी ग्रुपमा यो हामीले विशेष गरेर मगर संसारको वार्षिक उत्सव वार्षिक उत्सव चाहिँ नि हाम्रो वैशाख उत्सव छब्बिस गते पर्छ र वैशाखको छब्बिस गते हाम्रो वार्षिक उत्सव हो मगर संसार छैतौँ वर्षन्त पार गरेको हुन्छ र हामी छैतौँ वार्ष छैतौँ वार्षिक उत्सवको अवसरमा यो त्रिचालिसौँ अनलाइन प्रतियोगिता हो मगर संशाले आजसम्म त्रिचालिसौँ अनलाइन प्रतियोगिता सम्पन्न गर्दैछ यो यो गायन आइडलसँगै र हिजोको दिनमा धेरै प्रतियोगिताहरू पनि आयोजना गरिसकेको अवस्थामा यो हाम्रो त्रिचालिसौँ अनलाइन प्रतियोगिता जुन मगरभित्रको एउटा कला र प्रतिभालाई बाहिर ल्याउने एउटा यो हाम्रो जमरको हो यो आइडलको र आइडलमा नेपालभरिबाटै <Nepal> र विश्वभरिबाट नि एक सय सन्ताउन्नजना मगर लाफाजीहरूको अथवा कलाकारहरूको चाहिँ सहभागिता रहेको थियो भने पहिलो पहिलो चरणमा अथवा अडिसन राउन्डमा चाहिँ एक सय अठारजनाले चाहिँ नि पास गरेको थियो र एक सय अठारजना चाहिँ दोस्रो चरणमा प्रवेश गर्न सफल भएको थियो हामी एक सय अठारजना दोस्रो चरणमा समावेश भएका अथवा सहभागी भएका प्रतियोगी लाफाजीहरूमध्ये एकजना आउनु भएन जहाँ एक सय सत्रजना सहभागी रहेको थियो र जहाँ एक सय सत्तरीजना ए एक सय सत्रजना रहेको थियो र एक सय सत्रजनामा आ, मा हामीले बिसजनालाई मात्रै हामीले सेमी फाइनल अर्थात् तेस्रो चरणमा लैहाल्नेछौँ भने सन्तानब्बेजनालाई हामीले सन्ताउन्नजनालाई सन्तानब्बेजनालाई चाहिँ हामीले आउट गर्दैछौँ यो लाइ यो चरणमा देखि र सम्पूर्ण प्रतिगिला फाज्यूहरू तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ यो लाइभलाई पक्कै पनि हेरेर साथ दिनुहोला र के था लाइभ सेयर गर्ने हाम्रो प्रतिगिला फाज्यूहरूको नाम पो सक्छ कि ल है एकपल्ट सेयर भने गरिदिनु होला अन्त नगरे पनि मगर संसारमै चाहिँ सेयर गरिदिनु होला यो आग्रह गर्न चाहन्छु र र खाना खानु भयो होला खाना खाने काहीँ पनि भयो र हाम्रा प्रति साथीहरू तपाईँहरू अफलाइन हुनुहुन्छ अथवा यो नतिजाको पर्खेमा तपाईँ पक्कै पनि हुनुहुन्छ होला र विशेष गरेर यो नतिजा यो मकर संसार गायन आइडललाई सफल पार्नको लागि स्पोन्सर गर्नुहुने सम्पूर्ण सम्पूर्ण सहयोगीदाताहरूप्रति एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु त्यति मात्रै होइन यो आइडल सफल पार्नको लागि हामीलाई जजको भूमिकामा बसेर जसको भूमिकामा बसेर सहयोग गर्नुहुने हाम्रा चर्चित गायिका कलाकार प्रीतियाले त्यसै गरेर चाहिँ नि दोलाज बाह्र घरे मगर जिउ दुवैप्रति हाम्रो एकदमै उच्च सम्मान छ मगर संसार एक दिन परिवार र तपाईँ सम्पूर्ण भगवान रूपी हाम्रा मगर संसार ग्रुपभित्र आबद्ध भूमिका धेरैजना साथीहरू हुनुहुन्छ मेम्बरहरू हुनुहुन्छ सम्पूर्णप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र आज आजको यो नतिजाले धेरैजना साथीहरूको मन पनि दुख्न सक्छ र कतिपयजना साथीहरू खुसी पनि हुन सक्नुहुन्छ अथवा कतिजना साथीहरूले आफ्नो गुनासोहरू पनि पोख्न पक्कै पनि पोख्नुहुन्छ होला जस्तो लाग्छ र जे जस्तो भए पनि हामीले सम्पूर्ण जिम्मा हामीले जजलाई दिएका थियौँ र हाम्रा जज प्रितले र दोरलाज बाह्र घरे मगरज्यूले दिनुभएको यो नतिजालाई हामी तपाईँहरूलाई सुनाउने छौँ र बिस अथवा टप ट्वेन्टीसम्म पर्नुभएका अथवा बिस ट्वेन्टीमा बिस के अरे तेस्रो चरण अथवा सेमी फाइनलमा प्रवेश गर्नुहुने बिसजना प्रतियोगी साथीहरूलाई एकदमै बधाई दिन चाहन्छु र सहभागी हुनुभएका सम्पूर्ण एक्सेसन बाँकी सम्पूर्ण प्रतियोगी साथीहरूलाई पनि हामी एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आइडलले हामीले पक्कै पनि एउटा मगरभित्र भएको एउटा प्रतिभा कलालाई हामीले बाहिर ल्याउने जुन एउटा हाम्रो उद्देश्य छ त्यो सफल हुनेछ भन्ने आशा गरेका छौँ र हाम्रो यो तेस दोस्रो चरणको नतिजा म आज सार्वजनिक गर्दैछौँ भने हाम्रो तेस्रो चरणको प्रतियोगिता अब आउने ऐतिवार पर्सि निको पर्सिद्धि पर्सिदेखि सुरु हुनेछ त्यसको लागि पनि तयारी अवस्थामा रहनु रहनुहोला नियमअनुसार र रह त्यसपछि हाम्रो चाहिँ फाइनल हुनेछ यसको मतलब जजले चाहिँ नि उत्कृष्ट टप टेनसम्मको चाहिँ छुनौट गर्ने काम जजको हुनेछ भने दसजना दसजना प्रतिलाई पनि हामीले पोस्ट रिचका आधारमा हामीले नतिजा निकाल्नेछौँ जहाँ तपाईँहरूले चाहिँ टप टेन अथवा चाहिँ बिसजना दसजना बिसजनामा त हामी दसजना फालेर दसजनालाई चाहिँ हामीले फाइनल लगाइदिन्छौँ र फाइनलमा पुग्ने दसजनालाई भने ट्र्याकमा चाहिँ मजाले गाउनुपर्ने हुन्छ र सन्तानब्बेजना फालिनेछ बिसजना मात्रै तेस्रो चरणमा प्रवेश गर्नेछ सम्पूर्ण प्रतियोगी साथीहरूमा उच्च सम्मान छ तपाईँहरू तेस्रो चरणमा गए पनि नगए पनि यो हामीले गरेको यो काममा अथवा चाहिँ नि जसले गरेको यो निर्णयमा तपाईँहरू पक्कै पनि सन्तुष्टि हुन्छ होला तपाईँहरू खुसी हुनुहुन्छ होला भन्ने हामी आशा गरेछौँ र पक्कै पनि तपाईँको गायिका भन्दा अर्को गायिका कमजोर भएर पनि उपास हुनसक्छ अर्थात् तपाईँले नदेखेको गायिका पनि छडकमा पर्न सक्छ किनभने धेरैजना प्रतियोगी साथीहरू हुनुहुन्छ सन्तानब्बेजनालाई फाल्नु भनेको सानो चुने सानो यो कुरा होइन र आशा छ हारजित हो यस्तो गेमहरू हामीले आगामी दिनमा पनि गर्नेछौँ हिजोको दिनमा पनि गरेको र मगर संसारले चाहिँ नि यो प्रतियोगिता आयोजना गर्नमा कहिले पनि थाक्दैन हामी निरन्तर लाग्नेछौँ कहिले के कहिले के र अर्को वर्ष पनि हामीले गायन आइडल टु गर्न सक्छौँ र यो भने हाम्रो पहिलो आइडल हो र प्रतियोगी साथीहरू एक सय सत्रजना सहभागिता रहेको थियो जुन यो दोस्रो चरणमा भने हामीले एक सय सत्रजनाबाट बिसजनालाई मात्रै हामीले तेस्रो चरण अर्थात् सेमी फाइनलमा प्रवेश गराउनेछौँ र सेमी फाइनलमा पुगिसकेका बिसजना प्रतियोगी साथीहरू तपाईँहरू नेममा तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने मलाई मेसेज गर्नु होला अथवा एडमिनहरूलाई म्यासेज गर्न सक्नुहुनेछ र तेस्रो चरणमा पुग्ने बिसजना प्रतियोगी साथीहरूले अब भने लोकगीत चाहिँ गाउन पाउँदैन तपाईँहरूले चाहिँ आधुनिक अथवा चाहिँ तपाईँले चाहिँ पप गीतहरू अथवा चाहिँ फिल्मी गीतहरू चाहिँ गाउनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ लोकगीतहरू गाउन पाउनुहुने छैन तेस्रो चरणमा पुग्ने बिसजना प्रतियोगी साथीहरूले र प्रथम प्राइज बिस हजार सम्मान पत्र र मेडल के ट्रफी छ भने दोस्रो पुरस्कार दस हजार सम्मान पत्र रहेको छ तेस्रो पुरस्कार चाहिँ नि हामीले पाँच हजार गरेका छौँ होला त्यसपछि हामीले सातजना अथवा टप टेनभित्र परेका फर्स्ट सेकेन्ड थर्ड बाहेकका सातजना पढेकोलाई लागि हामीले दुई दुई हजारको व्यवस्था गरेका छौँ र स्पोन्सर गर्नु भने सम्पूर्ण सहयोगीदाताहरूप्रति पनि हामीले एकदमै उच्च सम्मान गर्नु एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ धेरैजना चा। साथीहरूले कमेन्ट गर्नुभएको छ सबैजना सा, साथीहरूप्रति एकदमै उच्च सम्मान छ तपाईँहरूको कमेन्ट मैले हेरिरहेको छु तर सबैको उच्चारण गर्न सकेको छैन त्यसमा क्षमा चाहन्छु र मगर संसारका एडमिन साथीहरू पेन्टिङमा धेरै पोस्टहरू देखेको छु तपाईँहरूले जुन त्यो पेन्टिङ खोलिदिनु होला एक एक्चुली आग्रह गर्न चाहेँ र जसले गरेको यो निर्णय तपाईँहरूलाई मन पर्न अथवा पर्न पनि सक्छ नपर्न पनि सक्छ जे जस्तो भए पनि तपाईँहरूले यो निर्णयलाई पक्कै पनि सहज तरिकाले चाहिँ तपाईँहरू स्वीकार गर्नुहुनेछ हामी यो आशा गर्छौँ र धेरैजना साथीहरू <coughs> र हामी नतिजातर्फ जानेछौँ यसको मतलब तेस्रो चरण अथवा सेमिफाइनलमा पुग्नुहुने प्रतियोगिलाफाहरूको अथवा प्रतियोगी साथीहरूको चाहिँ नाम म अब उच्चारण गर्न गइरहेको छु विशेष गरेर हाम्रा जज प्रितियाले त्यसै गरेर डोलाज बाह्र घरे तपाईँ आ... यो कलमा हुनुहुन्छ भने मेरो यो लाइभमा हुनुहुन्छ भने म तपाईँलाई कलमा ल्याउनु सम्भव तपाईँलाई म कलमा ल्याउने कोसिस गर्नेछु यदि तपाईँ मेरो लाइभ हेर्दै हुनुहुन्छ भने म तपाईँलाई पल्ट सरसरी हेर्छु हाम्रो दोरलाज बाह्र घरे त्यसै गरेर प्रीति आली मगरलाई मैले यहाँ अनलाइनमा देखेको छु भने म उहाँहरूलाई पनि ल्याउने कोसिस गर्नेछु तर उहाँहरू सायद हुनुहुन्न कि जस्तो लागेको छ हाम्रा एडमिन साथीहरू तपाईँहरूको पनि एकदमै उच्च सम्मान छ तपाईँहरू पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु र मेम्बर साथीहरूप्रति पनि एकदमै आभारी छौँ र हाम्रा जजहरू चाहिँ अब त्यो कार्य व्यस्तताले गर्दाखेरि आउन सक्दैन कि भन्ने कुराहरू बिहान गर्नुभएको थियो सायद त्यसैले पनि होला उहाँहरू कार्य व्यस्तताले गर्दाखेरि यो मेरो लाइभ हेरिरहनु भएको हेर्नलाई उहाँहरू असमर्थ हुनुहुन्छ मैले यहाँ देखिरहँदाखेरि उहाँहरू हुनुहुन्न र जे जस्तो भए पनि यो तोपी कहाँ पाइन्छ यो मैले नेपालमा ल्याएको हो है अनि जजले गरेको निर्णयमा तपाईँहरू खुसी हुनुहुन्छ पक्कै पनि विशेष गरेर एक सय सत्रजना प्रतियोगी साथीहरू तपाईँले को कोले हेर्दै हुनुहुन्छ एकपल्ट कमेन्ट गर्नु होला विशेष गरेर हाम्रा प्रतियोगी साथीहरू तपाईँहरू नरुनु होला है दुखिसो पनि होला तपाईँको कला लगालाई हामी एकदमै सम्मान व्यक्त गर्छौँ किनभने यो गेमको नियम हो र जानकि यो गेमको नियम हो गेमको नियम यो प्रतियोगिताको नियम हो जसले गर्दाखेरि हामी एकजनालाई मात्रै हामी अघि लैजाने हो अर्थात् सबैलाई हामीले लैजान सक्दैनौँ यो कुरा तपाईँले पनि सहज तरिकाले स्वीकार गर्नुहुनेछ जान्नुहुनेछ बुझ्नुहुनेछ र नतिजा नतिजा भन्नाले पनि दोस्रो चरणबाट तेस्रो चरणमा पुग्नुहुने प्रतियोगीको नामहरू बिसजना मेरो हातमा आइसकेको छ र मैले हिजो एउटा कमेन्ट गरेको थिएँ एउटा पोस्ट गरेको थियो एक साथीहरू तप अथवा यो बिसजना प्रतियोगी साथीहरू को को चुनिन्छ चुनिनेछ चा, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् र सही उत्तर आएको खण्डमा तपाईँलाई पुरस्कारको व्यवस्था छ पनि भनेको थिएँ त्यहाँ धेरैजना साथीहरूले हाँसोमा जाएको तरिकाले चाहिँ कमेन्टहरू गर्नुभएको थियो सबै समान छ र त्यो कमेन्ट कुनै पनि नमिलेको पनि जानकारी गराउन चाहन्छु यहाँ अलिकति अचम्म पनि हुनसक्छ तपाईँले देखेको कला जसले नदेखेको हुनसक्छ र जसले देखेको कला तपाईँले त्यो ठाउँमा न तपाईँले नदेखेको पनि हुनसक्छ अर्थात् जसले अनुमान गरेको जसले छनौत गरेका ती कलाकारहरू तपाईँको नजरमा नराम्रो पनि हुनसक्छ के थाहाँहरूले जज गरेको ती कलाहरूलाई उहाँहरूले कसरी गर्नुभएको छ उहाँहरूलाई उहाँहरूले एकदमै ध्यानमग्न अथवा उहाँले एकदमै विचार गरेर चाहिँ यो निर्णय गर्नुभएको छ र आशा छ र तपाईँहरूको गायकी तपाईँहरूको त्यो प्रस्तुति तपाईँहरूले रोज्नुभएको त्यो गीतलाई र तपाईँहरूको त्यो हरेक कुरालाई हेरेर जजले पक्कै पनि सन्तानब्बेजना बा सन्तानब्बेजनालाई बाहिर राखेर सत्रजना बिसजनालाई मात्रै तेस्रो चरणमा हामी सन्दो गर्दैछौँ र बिसजनामा पर्न सफल अर्थात् तेस्रो चरण अर्थात् सेमी फाइनल टप ट्वेन्टीमा पर्न सफल हाम्रा प्रति गिलाफाज्यूहरू एकमा एकमा हुनुहुन्छ सायद कतिपय धेरैजना साथीहरू प्रति साथीले कमेन्ट गर्नुभएको छ र कतिजना साथीहरू एकदमै भे भित्रदेखि चाहिँ नि दुःखी भएर पनि खुसी तरिकाले कमेन्ट गर्नुभएको छ एकदमै आभार व्यक्त गर्न चाहन्छु एकजना पहिलो साथी हुनुहुन्छ सेमी फाइनलमा प्रवेश गर्न सफल यी बिसजना मध्येबाट फेरि अर्कोपल्ट अर्थात् तेस्रो चरणमा फेरि हामी दसजनालाई मात्रै फाइनल लैजानेछौँ है नेम हेर्नु होला सेमी फाइनलमा प्रवेश गर्न सफल अर्थात् दोस्रो चरणको दोस्रो राउन्ड पार गर्दै तेस्रो चरणमा प्रवेश गर्न सफल पहिलो प्रतीकी हुनुहुन्छ उहाँको नाम हो अनिता आले मगर भोजपुर अरुण एक याङपाङ अनिता आले मगर हुनुहुन्छ अनिता आले मगर तपाईँलाई बधाई छ तपाईँको जिल्ला भोजपुर अरुण एक याङपाङको हुनुहुन्छ तपाईँ तपाईँलाई बधाई छ अनिता आले मगर अनिता आले मगर तपाईँलाई बधाई छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ यसको मतलब तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ अब तपाईँ टप टेनको लागि तपाईँ निकै कम्पिटिसन अथवा निकै तयारी गर्नुपर्ने हुन्छ तपाईँलाई बधाई छ अनिता आले भोजपुर जिल्ला अरुण एक याङपाङका चेली हुनुहुन्छ तपाईँलाई बधाई छ अनिता आलेज्यू त्यसै गरेर अर्को साथी हुनुहुन्छ कहाँको पर्यो होला कहाँको पर्यो होला अर्को साथी हुनुहुन्छ अर्को प्रतियोगी हुनुहुन्छ टप ट्वेन्टीमा पर्न सफल अर्थात् सेमी फाइनलमा प्रवेश गर्न सफल तेस्रो चरणमा जान सफल अर्का प्रतियोगी हुनुहुन्छ जसले सेयर गरे नि तपाईँको नाम पक्कै आउँछ मैले भनिरहँदाखेरि यो भन्न त नपर्ला के था सेयर गर्नेको नाम फ्यात्ता पो आइहाल्छ कि अनिता धामी दामी अनिताले दामी, अनिता दामी गाउँछ पक्कै पनि जजहरूले गरेको निर्णयलाई तपाईँले स्वीकार गर्नुहुनेछ अनिताले भोजपुरका हुनुहुन्छ पहिलो र दोस्रो अर्का प्रतिज्ञ हुनुहुन्छ उहाँको नाम हो अनुमान गर्नुहोस् ल अर्को को होला कमेन्ट गर्नुहोस् ल कमेन्ट गर्नुहोस् यो ठ्याक्कै मिल्यो भने पुरस्कार छ है यो ठ्याक्कै मिल्यो भने रु दस रुपियाँको ब्यालेन्स मैले अब भन्न लागेको नाम दुई नम्बरमा कसको नाम छ तपाईँले ठ्याक्कै कमेन्ट गर्नुहोस् र बिस सेकेन्ड तपाईँले कमेन्ट लेख्नुहोस् कसको नाम हो ठ्याक्कै मिल्यो भने तपाईँले दस रुपियाँको ब्यालेन्स पाउनुहुनेछ दोस्रो चरणमा को छ दोस्रो चरण गरेर तेस्रो चरणको लागि दोस्रो व्यक्ति अर्का <laughs> व्यक्ति हुनुहुन्छ तेस्रो चरणमा प्रवेश गर्न सफल सेमी फाइनलमा प्रवेश गर्न सफल अर्का व्यक्ति हुनुहुन्छ अर्का प्रतियोगी हुनुहुन्छ मिलन तारामी मगर बागलुङ बरेङ हाल साउदी मिलन <ion> <s Bondi> तारामी मगर तपाईँलाई बधाई छ तपाईँ बागलुङ जिल्लाको हुनुहुन्छ बागलुङ जिल्ला बरेङ वडा नम्बर एक हाल साउदीमा कार्यरत हुनुहुन्छ बरेङका जुन बागलुङ जिल्लाका मिलन तारामी मगर तपाईँलाई धेरै धेरै बधाई छ तपाईँ टप ट्वेन्टी अथवा तपाईँ सेमी फाइनल अथवा तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ मिलन तारामी मगर तपाईँलाई धेरै धेरै बधाई छ मिलन तारामी चाहिँ तपाईँ कहाँ हुनुहुन्छ यो लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँ अब तेस्रो चरणमा तपाईँ एकदमै अवस्थामा रहनु होला तेस्रो चरणको लागि तेस्रो चरणबाट अब तपाईँ चौथो चरणको लागि फाइनलको लागि र तपाईँ बिसमा तपाईँ टप बिसमा पुग्न सफल हुनुभएको छ तपाईँलाई बधाई छ बाग्लुङका लाफाजी हुनुहुन्छ मिलन तारामी मगर बागलुङ जिल्ला बरेङ एक हाल साउदीमा कार्यरत हुनुहुन्छ तपाईँलाई धेरै धेरै बधाई छ अर्का व्यक्ति यो प्रतियोगिताको यो टप बिसमा क्षण गरिरहँदाखेरि कतिपय साथीहरू मन ढुकढुक पक्कै पनि भएको छ कति मेरो नाम पनि आइहाल्छु कि भनेर धेरैजना साथीहरू उत्साहित पनि हुनुहुन्छ कतिपय साथीहरू ला मैले त अलिकति बिगारेको थिएँ कि म छनतमा नपरेको हो कि भनेर पनि कन्फ्युज हुनुहुन्छ आफै आफैमा र कतिपय साथीहरू यति धेरैजना हुनुहुन्छ खरै पासी हुनुपर्ने के छ र अथवा यति धेरैजना हुनुहुन्छ म मात्रै होइन भनेर आफैलाई आफैलाई बुझाउनु पनि भएको छ र कतिपय साथीहरूले एउटा कलालाई बाहिर ल्याउने एउटा मौका म संसारले दियो यो यो अवसरको लागि धेरै धेरै दे धन्यवाद हारजित आफ्नो ठाउँमा छ जे भए पनि खुसी छु भनेर धेरैले प्रतिक्रिया दिनुभएको छ हामी सबैलाई बधाई छ यो हामी यो हाम्रै आफ्नै कार्यक्रम हो तेस्रोमा अर्को व्यक्ति हुनुहुन्छ हामीले दुईजनाको नाम घोषणा गरिसक्यौँ अर्का व्यक्ति हुनुहुन्छ ल को हो कमेन्ट गर्नुहोस् ल दुई सेकेन्ड हामीले अनिता र मिलनको घोषणा गरिसक्यौँ अब अर्को व्यक्ति को हो कमेन्ट गर्नुहोस् पक्कै पनि ढुकढुक हुनुहुन्छ धेरैजना साथीहरू कमेन्ट गर्नुभएको छ तपाईँ प्रति साथीहरू धेरैजना यो लाइभ हेर्दै हुनुहुन्छ अर्को व्यक्ति अर्को प्रतियोगी को होला भेदलाफा सम्धि तपाईँ कहाँ हुनुहुन्छ भोलि भेटौँला है अर्को प्रतियोगी हुनुहुन्छ तपाईँलाई बधाई छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ अर्को व्यक्ति अर्को प्रति प्रतियोगी हुनुहुन्छ विनोद घरती मगर पाल्पा रामपुर हाल दुबई बधाई छ विनोद घरती मगर विनोद घरती मगर तपाईँलाई बधाई छ पक्कै पनि रमिला बहिनी तिमीले ठिकै मिलायौ बिमो विनोद घरती मगर पाल्पा जिल्ला रामपुर हाल दुबईमा हुनुहुन्छ तपाईँलाई बधाई छ तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ विनोद घरती मगर पाल्पा जिल्ला रामपुरका हुनुहुन्छ राम रामपुर नगरपालिकाका हुनुहुन्छ तपाईँलाई बधाई छ तपाईँ हाल दुबईमा कार्यरत हुनुहुन्छ चक्लाई दाइ आबै किनेर खाउँ दोकानमा है र हामी तिनजनाको नाम घोषणा गरिसक्यौँ अब सत्र मात्रै बाँकी छ यथार्थ सत्रजना प्रतिगी मात्रै बाँकी छ आशा छ जजहरूले हाले र दोलाज मगर दोलाज बार गरे मगरप्रति हामी एकदमै आभारी छौँ तपाईँहरूले गरेको यो जजमेन्टलाई हामी एकदमै सहज रूपमा स्वीकार गर्नेछौँ र पक्कै पनि एउटा कलालाई चाहिँ बाहिर ल्याउने एउटा जमरको हाम्रो सफरको सफल रहनेछ र हामी अब अर्को प्रतियोगीको नाम घोषणा गर्न गइरहेको छु उहाँ फाइनल सेमी फाइनल अर्थात् तेस्रो चरणमा प्रवेश गर्न सफल अर्का प्रतियोगी हुनुहुन्छ हामी तिनजनाको नाम घोषणा गरिसक्यौँ अब अर्को प्रतियोगी हुनुहुन्छ उहाँको नाम तेस्रो चरणमा प्रवेश गर्न सफल अर्को प्रतियोगी हुनुहुन्छ तपाईँलाई बधाई छ तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ को होला को होला अर्को व्यक्ति अर्को प्रतियोगी उहाँको नाम हो सन्ध्या रामजाली मगर दैलेख हाल भुटोलमा बस्नुहुन्छ तपाईँलाई बधाई छ सन्ध्या रामजाली मगर दैलेख जिल्लाका हुनुहुन्छ तपाईँ हाल भुटोलमा बस्नुहुन्छ तपाईँलाई बधाई छ सन्ध्या रामजाली मगर तपाईँलाई बधाई छ तपाईँ पनि सेमिफाइनलमा प्रवेश गर्नुभएको छ अर्थात् तपाईँ तेस्रो चरणमा प्रवेश गर्न सफल सन्ध्या रामजाली मगर दैलेख जिल्ला हाल भुटोलमा का भुटोलमा बस्नुभएको छ तपाईँलाई बधाई छ सन्ध्या रामजाली मगर सन्ध्या मगरजी तपाईँलाई बधाई छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ सन्ध्या मगर हामी चारजनाको नाम घोषणा गरिसक्यौँ एकमा अनिता अलि मगर भोजपुर दोस्रोमा विमल ए के अरे मिलन तारामी मगर बाग्लुङ त्यसै गरेर विनोद घरती मगर रामपुर त्यसै गरेर सन्ध्या रामजाली मगर तैलेख हाल भुटोल तपाईँलाई सबैलाई बधाई छ हामी अझै सोह्रजनाको नाम बाँकी छ सोह्रजना मगर संसार फोटो ग्यालरी ग्रुपले त्रिचालिसौँ अनलाइन प्रतियोगिता विशेष गरेर आ, यो हामीले मगर संसारको चाहिँ वार्षिक उत्सव छैठौँ वार्षिक उत्सवको अवसरमा पारेर यो आयोजना गरेको यो मगर संसार गायनाइदल दुई हजार असीमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ र मगर संसारले आजसम्म एक सय पचासजनालाई नेपाली एक करोड बिस लाखभन्दा धेरै सहयोग गर्यो यसमा तपाईँप्रति उच्च सम्मान छ र सहयोग अपिल मात्र हामीले एक हजारौँ नाग्यौँ र हामीले प्रत्यक्ष रूपमा चाहिँ नि दुई हजार पचहत्तर सालदेखि आजको यो मितिसम्म एक सय पचासजना दिनदुखि गरिब अशक्त विपन्न विभिन्न आपद विपत्न परेका व्यक्तिहरूलाई अथवा गरिब परिवारहरूलाई चाहिँ नि हामीले एक सौ पचासजनालाई सहयोग गऱ्यौँ यसमा पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ अब हामी जान्छौँ पाँचौँमा अर्थात् अर्का प्रतियोगी को हो त उहाँ फाइनल सेमी फाइनलमा प्रवेश गर्न सफल हुनुभएका हामी उहाँको नाम घोषणा गर्न गइरहेका छौँ उहाँको नाम हो तेस्रो चरण अर्थात् टप ट्वेन्टीमा पर्न सफल अर्का प्रतियोगीको नाम हो अर्का प्रतियोगीको नाम हो खुमन जानकी को होला हाम्रो एडमिन साथीहरू अर्का प्रतिको नाम तेस्रो चरणमा प्रवेश गर्न सफल तपाईँलाई बधाई छ एम पुनमगर मगर प्युथान एम पुनमगर मगर प्युथान जिल्ला प्युठान नगरपालिका पाँच हाल काठमाडौँमा बसोबास गर्नुहुने एम पुनमगर मगर तपाईँलाई बधाई छ तपाईँ प्युठानदेखि हुनुहुन्छ तपाईँलाई बधाई छ तपाईँ सेमी फाइनल प्रवेश गर्नुभएको छ विवुथानका साथी तपाईँलाई बधाई छ तपाईँ पनि प्रतियोगिताको यो तेस्रो चरणमा प्रवेश गर्नुभएको छ एम पुल मगर तपाईँलाई बधाई छ लाभाज्यू तपाईँ अब तेस्रो चरणको नेमअनुसार तपाईँले भिडियो बनाउनु बनाउनुपर्नेछ चा, तेस्रो चरणमा जाने साथीहरूले लोकगीत गाउन पाउनुहुँदैन तपाईँले फिल्मी गीतहरू पप गीतहरू हिपहप गीतहरू अथवा आधुनिक गीतहरू गाउनु पर्नेछ बधाई छ एम पुन मगर हामीले चारजनाको नाम घोषणा गरिसक्यौँ अझै हामीसँग पन्ध्रजना बाँकी छ सन्ध्या दियो है मगर संसारले हिजोको दिनमा धेरै प्रतियोगिताहरू आयोजना गऱ्यौँ यो त्रिचालिसौँ अनलाइन प्रतियोगिता हो यसपछि हामी फेरि लगतै अर्को प्रतियोगिता पनि आयोजना गर्दैछौँ र तपाईँहरू प्रतीक्षार प्रतीक्षामा बस्नुहोला अर्को प्रतियोग नाम हो मगर संसार फोटो ग्यालेरी ग्रुपको यो मगर संसार गायन आइडलको सेमी फाइनलमा प्रवेश गर्न सफल अर्का प्रतियोगीको नाम यस प्रकार रहेको छ तपाईँलाई बधाई छ यो लाइभ तपाईँले हेर्नु भएको छ या हेर्नु भएको छैन तपाईँको नाम हो तपाईँ सेमी फाइनलमा प्रवेश गर्नु सक्नुभएको छ तपाईँलाई बधाई छ तपाईँको नाम हो तुलसी राणा मगर मणि तुलसी राणा मगर राम ग्राम आर नवलपरासी हाल तपाईँ दुबईमा कार्यरत हुनुहुन्छ तुलसी राणा मगर तपाईँलाई बधाई छ तपाईँ राम ग्राम आर नवलपरासी हाल दुबईमा कार्यरत हुनुहुन्छ तपाईँलाई बधाई छ तुलसी तुलसी राणा मगर तपाईँलाई बधाई छ तुलसी तपाईँलाई बधाई छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ हामी छजनाको नाम घोषणा गरिसक्यौँ अझै हामीसँग चौधजना बाँकी छन् र मगर सञ्चार फोटो ग्यालरी ग्रुपले मगर भाषा नजानेका साथीहरूलाई हामीले गत साल पन्ध्र महिनासम्म नि शुल्क अनलाइन मगर भाषा कला सञ्चालन गरेको यस मगर सञ्चार फोटो ग्यालरी ग्रुपलेदेखि लिएर विभिन्न प्रतियोगिता विभिन्न उद्घोषक तालिमहरू विभिन्न अनलाइनमा गरिने विभिन्न अनलाइन तालिमहरू हामीले गरिसकेका छौँ र अझै विविध धेरै कार्यक्रमहरू गर्न बाँकी छ र हामी यो डान्स एक गायन आइडलमा छौँ र गत साल हामीले दान्स आइदल पनि सम्पन्न गऱ्यौँ र दान्स आइदलको हाम्रो विजेता हुनुहुन्थ्यो शिवानी बहिनी भने हामीले गत साल नै अल्पेला हामीले चाहिँ लोकगायन आइडल गरेको थियौँ लोक एकल लोकगायन प्रतियोगिता गरेको थियौँ जसमा प्रथम हुनुभएको थियो मुना लम्तेरी मगर र अहिलेको यो आ, गायन आइडलमा भने को विजेता हुन्छ हामी चाहिँ नि यसको जेठको पन्ध्र जेठ महिनाको पहिलो हप्ता मात्रै हामी थाहा पाउनेछौँ र हामी छैतौँमा जान्छौँ अथवा छमा जान्छौँ अथवा छ नम्बरमा जान्छौँ तेस्रो चरणमा प्रवेश गर्न सफल अर्का प्रतियोगीको नाम हो ए छ नम्बर भइसक्यो अब हामी सातमा जान्छौँ अर्का प्रतियोगीको नाम हो सेमी फाइनलमा प्रवेश गर्न सफल अर्का प्रतियोगीको नाम हो सन्ध्या मगर सिद्धगङ्गा एक अर्घाखाँची सिद्धगङ्गा एक अर्घाखाँचीका चेली सन्ध्या मगर तपाईँलाई बधाई छ अर्घाहाँचीका हुनुहुन्छ तपाईँ बधाई छ सन् सं, सन्ध्या मगर सिद्धगङ्गा एक अर्घाखाँची अर्घा हाँचीका चेली तपाईँलाई बधाई छ तपाईँ पनि सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ सन्ध्या मगर शीतगङ्गा एक अर्घा खाँचीका हुनुहुन्छ तपाईँलाई पनि धेरै धेरै बधाई छ अब हामी सातजनाको नाम हामी घोषणा गरिसक्यौँ अब मात्र तेह्रजना बाँकी छ सन्ताउन्नजना त बाहिरै हुनुहुन्छ तपाईँहरू नरिराश नहुनु होला अर्को वर्ष पनि छ अर्को वर्ष गर्दाखेरि अलिकति हामी थोर थोरी गरेर फाल्ने कोसिस गर्नेछौँ योपालि हामीले सोचेकै थिएनौँ मगर संसार गायन आइदल गरिरहँदाखेरि हामीले सोचेका थियौँ कि पचासजना मात्र पचास साठीजनाको एउटा हामीले टार्गेट बनाएको थियौँ पचास साठीजनाको एउटा सहभागिता हुन्छ होला त्यो अनुसार मैले एउटा नियम बनाएको थिएँ तर हामीले सोचेको भन्दा धेरै एक सय सन्ताउन्नजना चाहिँ हाम्रा प्रतीक्षातिर आइदिनु भयो जसले गर्दाखेरि अभिसनमा मात्रै एक सय अठारजना पास हुनुभयो त्यसले गर्दा एक सौ अठारजनाबाट हामीले चाहिँ नि बिसजना मात्र लगाउँदाखेरि त्यत्रो धेरै फाल्नु पर्दाखेरि पिँदा हामीलाई पनि छ हामीलाई पनि एकदम दुःख लागेको छ र अर्को वर्ष पनि हामी सहभागिता अनुसार चाहिँ हामीले बाहिर ल्याउने भित्र ल्याउने काम चाहिँ गर्नेछौँ यसको मतलब अर्को वर्ष हामी अलिकति सहज तरिकाले जानेछौँ हामी अब, अब अर्को प्रतिको नाम घोषणा गर्न गइरहेको छु अहिलेसम्म सिलेक्ट हुनुभएका नामहरू यस प्रकार रहेको छ अनिता आले भोजपुर मिलन तारामीमा मगर बाग्लुङ विनोद घरमा मगर पाल्पा सन्ध्या रामजाली मगर दैले खालबुटोल एम एमपुर रा मगर प्युठान हाल काठमाडौँ र तुलसी राणा मगर नलपरासी हाल दुबई र सन्ध्या मगर सन्ध्या मगर अर्घाहाँची हामी सात जनाको नाम घोषणा गऱ्यौँ अब अर्को व्यक्तिको नाम हो अर्को प्रत्युगीको नाम हो तपाईँलाई बधाई छ तपाईँलाई बधाई छ को होला यहाँ कमेन्टमा देखिरहेको छु मैले उहाँको तपाईँले यहाँ कमेन्ट गरिरहनु भएको छ तपाईँको यो मैले नाम भनिरहँदा तपाईँ कमेन्ट गर्ने व्यक्ति पर्नुहुनेछ अर्थात् कमेन्ट गर्नुभएको छ तपाईँले कमेन्ट गरिरहनु भएको छ हाम्रो प्रतियोग साथी तपाईँको नाम यहाँ छ अब र तपाईँलाई बधाई छ तपाईँ तेस्रो चरण अर्थात् तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ तपाईँको नाम हो को होला कमेन्ट गर्नुहोस् अबको नाम मैले कसको नाम घोषणा गर्दैछु तपाईँलाई बधाई छ तपाईँको नाम हो सन्ध्या खपाङ्गी मगर भोजपुर सन्ध्या खपाङ्गी मगर भोजपुर सन्ध्या ए सुस्मिता सरी सरी सुस्मिता खपाङ्गी मगर भोजपुर सुस्मिता खपाङ्गी हो सन्ध्या भन्दैछु माथिको नाम उच्चारण गरेको छु त्यसको लागि सरी सुस्मिता खपाङ्गी मगर भोजपुर जिल्लाकी बहिनी तपाईँलाई बधाई छ तपाईँ सेमी फाइनलमा परीक्षित भएको छ तपाईँको कमेन्ट पनि देखिरहेको छु दिउँसीबाट हिजैदेखि नै तपाईँको कमेन्ट आइरहेको थियो सन्ध्याजी के अरे सुस्मिताजी सुस्मिता खपाङ्गी मगर सुस्मिता खपाङ्गी मगर तपाईँको कमेन्ट देखिरहेको छु सुस्मिता खपाङ्गी मगर तपाईँलाई बधाई छ सुस्मिता खपा खपाङ्गी मगर भोजपुर जिल्लाकी चेली तपाईँलाई बधाई छ तपाईँको कमेन्ट गरिरहेको छु कमेन्ट गर्नु सकेको बधाई छ सुस्मिता तपाईँ चाहिँ नि बिसजनाभित्र पर्नुभएको छ अथवा तपाईँ सेमिफाइनल अथवा तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ खपाङ्गी बहिनी सुस्मिता खपाङ्गी मगर भोजपुर जिल्लाकै हुनुहुन्छ तपाईँ भोजपुर जिल्लाबाट तपाईँ प्रतिनिधित्व गर्दै आउनुभएको छ तपाईँलाई बधाई छ हामी यहाँ धेरैजना कोही भोजपुर कोही अर्घाहाँजी कोही नवलपरासी कोही प्युथान कोही दैलेख होइन कोही रामपुर कोही चाहिँ नि ए पाल्पा कोही चाहिँ बागलुङ कोही चाहिँ नि भोजपुरका हुनुहुन्छ तपाईँलाई बधाई छ भोजपुरका सुस्मिता खपाङ्गी मगर भोजपुरका दुईजना चाहिँ नाम आइसकेर चाहिँ एउटा अनिता आले त्यसपछि चाहिँ सुस्मिता खपाङ्गी मगर सुस्मिता बहिनी तपाईँलाई बधाई छ र अर्का व्यक्ति हुनुहुन्छ अर्का प्रतियोगी हुनुहुन्छ तपाईँलाई बधाई छ अहिले हामीलाई दुई सयजनाले हेरिरहेको छ दुई सय दसजनाले हामीलाई हेरिरहेको छ एकपल्ट सेयर गरिदिनु होला किनभने यो हामी विश्वभरिका मगरहरू र विभिन्न समुदायसँगको एउटा नजिक रहेर काम गरिरहेको सबैको नजरमा परिचित मगर सञ्चार खोदेगा ग्रुप सबैको लागि एउटा नजर बनेको छ सबैको एउटा प्यारो ग्रुप बनेको छ तपाईँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ नाउ नाम नआउने साथीहरू मलाई गाली नगर्नुहोस् है किनभने तपाईँको कलाप्रति हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छु सुस्मिता खपाङ्गी मगर तपाईँलाई बधाई छ तपाईँहरूले भन्नुभएको छ अब बिसजना हुनुहुन्छ तपाईँ बिसजनाबाट तपाईँ दसजना फालिनुहुन्छ र दसजना मात्रै फाइनल पुग्छ अब एकदमै टप हुनेछ एकदमै राम्रो तरिकाले नियमअनुसार तपाईँले होला अब हामी दसजनाको चा। आद... नाम अब हामी नौमा जानेछौँ मगर संसार फोटो ग्यालेरीको यो मगर संसार गायन आइ गायन आइडलमा तपाईँहरूको यो अहिले म दोस्रो चरणको चाहिँ नतिजा निकालिदिइरहेको छु तेस्रो चरण प्रवेश गर्ने साथीहरूको नाम र अब अर्को व्यक्तिको नाम हो अर्को प्रत्यीको नाम हो उहाँको नाम रहेको छ तपाईँलाई बधाई छ मनिष मगर मनिष मगर भोजपुर आमचोक आठका हुनुहुन्छ भोजपुरका हुनुहुन्छ अर्को व्यक्ति पनि मनिष मगर मनिष मगर भाइ तपाईँलाई बधाई छ तपाईँ पनि फेरि भोजपुरकै हुनुहुन्छ तपाईँ भोजपुर आमचोकका हुनुहुन्छ आमचोक आठका हुनुहुन्छ तपाईँलाई बधाई छ मनिष मगर भोजपुरका तपाईँलाई बधाई छ भाइ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ मनिष मगर भोजपुरदेखि भोजपुर मात्रै तिनजना आइपुग्यो मगर संसारमा मनिष मगर भोजपुर जिल्ला आमचोक आठका हुनुहुन्छ तपाईँलाई बधाई छ मनिष मगर मनिष मगर भाइ तपाईँ यो लाइभ हेर्नु हेर्नुभएको छैन तपाईँलाई बधाई छ तपाईँलाई मेन्सन गरेर साथ दिनु होला उहाँलाई उहाँको नाम हो बो मनिष मगर भोजपुरका हुनुहुन्छ अब हामीले नौजनाको नाम घोषणा गरिसक्यौँ अझै हामीसँग एघारजनाको बाँकी छ एक दुई तिन चार पाँच छ सात नौ नौजनाको घोषणा गरिसक्यो अब हामीसँग ग्यारजना मात्रै बाँकी छ के के हुन्छ कुनै थाहा छैन है धेरैजना साथीहरू कलाकार साथीहरू हुनुहुन्छ तपाईँहरू पढ्नुहुन्छ या पढ्नु हुँदैन पढ्नु भएन भने पनि गाली नगर्नुहोस् पढ्नु भयो भने पनि खुसी हुनुहोस् र अर्का व्यक्ति हुनुहुन्छ अर्का प्रतियोगी हुनुहुन्छ फाइनलमा पुग्न सेमी फाइनलमा पुग्न सफल अर्थात् तेस्रो चरणमा प्रवेश गर्न सफल अर्का प्रतियोगी हुनुहुन्छ उहाँको नाम हो सुनिता बुढा मगर दाङ सुनिता बुढा मगर दाङ सुनिता बुढा मगर डाङ लालमतियाका हुनुहुन्छ बधाई छ सुनिताजी सुनिता बुढा बुढामगर दाङका हुनुहुन्छ तपाईँलाई बधाई छ जजहरूले गरेको निर्णयलाई हामीले अन्तिम निर्णय गरेका छौँ सुनिता बुढा मगर डाङ लालमतिया हुनुहुन्छ तपाईँलाई बधाई छ सुनिताजी सुनिता बुढा मगर डाङ लाम लालमतिया तपाईँलाई बधाई छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ यसको मतलब तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ सुनिता बुढा मगर डाङ लालमतिया तपाईँलाई धेरै धेरै बधाई छ तपाईँ डाङबाट प्रतिनिधित्व गर्दै मगर संसारको गायन आइडलमा तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ तपाईँ सम्पूर्णलाई बधाई छ र तपाईँलाई पनि विशेष बधाई छ त्यसै गरेर अब अर्को प्रतियोगी हुनुहुन्छ भोजपुरबाट मात्रै तिनजना सुस्मिता पक्कै पनि बहिनी तिनजना भोजपुरको छ अझै के त अरू पनि छ कि अझै नाम आउनु बाँकी छ है अर्का व्यक्ति हुनुहुन्छ अर्का प्रतियोगी हुनुहुन्छ <laughs> पूर्ण <पुर्ना> लाथा कोही कोही साथीहरू रिसाइसक्नु भयो नरिसानु है प्रतियोगी साथीहरू अर्का प्रतियोगी हुनुहुन्छ सेमिफाइनलमा प्रवेश गर्न सफल मगर संसार गायन आइडलको यो अनलाइन गायम हो है अनलाइनमा चाहिँ नि हामीले गरेको यो गायन आइडलमा तेस्रो चरणमा प्रवेश गर्न सफल अर्का प्रतियोगी हुनुहुन्छ तपाईँलाई बधाई छ तपाईँको नाम हो प्रदीप थापा मगर प्रदीप थापा मगर दाङ ए प्रदीप थापा मगर धारके के ठाकरे पाँच धादिङका हुनुहुन्छ प्रदीप थापा मगर ढाक्रे पाँच ए ठाक्रे रहेछ ढाक्रे ठाकरे पाँच धादिङ हाल काठमाडौँ बस्नुहुन्छ प्रदीप थापा मगर प्रदीप थापा मगर तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँलाई बधाई छ <laughs> तपाईँ कराँ, कता सदा चाहिँ खुसी लापा है नाम आउँछ कि प्रदीप थापा मगर थाक्रे पाँच धादिङ हाल काठमाडौँ तपाईँलाई बधाई छ प्रदीप थापा मगर प्रदीप थापा मगर धादिङ जिल्लाका हुनुहुन्छ तपाईँ हाल काठमाडौँ बस्नुहुन्छ तपाईँलाई बधाई छ र अहिलेसम्म हामीले ग्यारजनाको uh, नाम सार्वजनिक गरिसक्यो अब दसजना मात्रै बाँकी छ प्रदीप थापा मगर तपाईँलाई बधाई छ भाइ तिमी यहाँ कमेन्ट गरिरहेको छ बधाई छ भाइ अब एकदमै बेस्ट दिनुपर्छ तपाईँ सपनाहरूले बेस्ट दिनुपर्छ धेरैजना सा। <laughs> साथीहरू यहाँ के नाम नपाने साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ तपाईँप्रति हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छु दुःखी चा� नहुनुहोस् है अब हामी अर्को व्यक्ति अर्को प्रतियोगीको नाम ठाक्रे पाँच धादिङबाट म बधाई छ पक्कै पनि प्रदीप भाइ मगर प्रदीप तिमीले कमेन्ट गरिरहेको छ तिमीलाई बधाई छ तेस्रो चरणमा तपाईँलाई स्वागत छ नेमबद्ध नेममा रहेर अर्को प्रस्तुति लिएर आउनुहोला प तेस्रो चरणको प्रतियोगिता पर्सिदेखि सुरु हुनेछ रहेछ पर्सि आइतबारदेखि एकदमै होला त्यसपछि बेस ल्याउनु होला ल्याउनुहोला तक्तेनभित्र पर्ने कोसिस गर्नु होला अब अर्को प्रतियोगिता नाम हो तेस्रो चरणमा प्रवेश गर्न सफल तेस्रो चरणमा अथवा सेमिफाइनलमा जान सफल र जजको नजरमा पर्न सफल अर्का प्रतियोगीको नाम हो रचना मगर सइना मैना एक रूपन्देही रचना मगर तपाईँलाई बधाई छ रचना मगर सैना मैना एक रूपन्देही तपाईँलाई बधाई छ तपाईँ जजको नजरमा तपाईँ पढ्नुभयो तपाईँलाई बधाई छ रचना मगर सैना मैना एक रूपनदेही रूपन्देहीबारेमा प्रतिनिधि गर्दै रचना मगर सैना मैना एक रूपन्देहीका हुनुहुन्छ तपाईँलाई बधाई छ रचना मगर तपाईँलाई बधाई छ रचना तपाईँले कमेन्ट गरिरहेको देखिरहेको थियो तपाईँ कहाँ हुनुहुन्छ रचना मगर र पक्कै पनि तेस्रो चरणमा एकदमै बेस दिनुहोला रचना जीवन सङ्गीत भाइ आरामै हुनुहुन्छ रचना मगर सही माइना एक रूपनदेखि तपाईँलाई बधाई छ रचना मगर अहिलेसम्म हामीले बाह्रजनाको नाम घोषणा गऱ्यौँ एकजना हामीले बाह्रजनाको नाम घोषणा गरिसक्यौँ म एकछिनपछि फेरि सरसरी छु ल म पनि पढेछु भने रचनाले पक्कै बधाई छ बहिनी अब एकदमै बेस दिनु होला किन भन्दाखेरि लोकगीतहरू गाउनु पाउनु हुँदैन मौलिक गीतहरू गाउनु पाउनु हुँदैन किनभने नेमबद्ध भएस र फिल्मीको गीतहरू फिल्मी चलचित्रका गीतहरू अथवा आधुनिक पप अथवा चाहिँ त्यस्ता गीतहरू गाउनुपर्नेछ र अब हामी अर्को प्रतियोगीको नाम घोषणा गर्न गइरहेको छु अर्को व्यक्ति अर्को प्रतियोगीको नाम हो फाइनलमा पुग्न सेमी फाइनलमा पुग्न सफल अर्का प्रतियोगीको नाम हो उहाँको नाम यस्तो छ उहाँको नाम तपाईँलाई बधाई छ के थाहा कमेन्ट गर्ने व्यक्ति पो हो कि कमेन्ट गर्ने साथी पो हुनुहुन्छ कि कमेन्ट गर्दै हुने हाम्रा यहाँ आउनुभएका साथीहरू पो पाउनुभएको छ कि म तपाईँलाई बधाई दिन चाहन्छु तपाईँको नाम हो तेस्रो चरणमा प्रवेश गर्न सफल अर्का प्रतियोगी देवी थापा मगर स्याङजा वालिङ देवी थापा मगर तपाईँलाई बधाई छ देवी थापा मगर देवी थापा मगर तपाईँलाई बधाई छ स्याङजा वालिङ स्याङ्जा वालिङका हुनुहुन्छ हाम्रा देवी थापा मगर तपाईँलाई बधाई छ तपाईँ सेङ्जा वालिङ्का हुनुहुन्छ देवी थापा मगर तपाईँलाई बधाई छ देवी थापालाई मेन्सन गरेर सहयोग गरिदिनु होला उहाँको उहाँ सेमी फाइनलमा पुग्नु भएको छ देवी थापा मगर तपाईँले को कोले चिन्नुहुन्छ उहाँलाई मेन्सन गरेर उहाँलाई बधाई दिनु होला र उहाँलाई जानकारी पनि गराइदिनु होला र सेमी फाइनल पर्सिदेखि सुरु हुनेछ तपाईँले भोलि चाहिँ गीत एकदमै तयारी गर्नुपर्नेछ देवी थापा मगर सेङ्जा वालिङ उहाँको हुनुहुन्छ र हामी म यो लाइभ सकेपछि टप टेन टप ट्वेन्टीभित्र पढ्नुभएका प्रति गिलापहरूको नाम चाहिँ नि हामी सार्वजनिक गर्नेछौँ त्यो पोस्ट पनि हेर्नु होला देवी थापा मगर स्याङ्जा वालिङ तपाईँलाई बधाई छ र अहिलेसम्म हामीले तेह्रजनाको नाम हामीले सार्वजनिक गऱ्यौँ जसमा अनिता आले मिलन्ता रामी विनोद घर्ती मगर सन्ध्या रामजाली मगर एम रेपुन मगर तुलसी राणा मगर सन्ध्या मगर सुस्मिता सुस्मिता खङ्गी मगर मनिष मगर सुनिता बुधा मगर प्रदीप थापा मगर रचना मगर र देवी थापा मगर गरेर हामीले तेह्रजना नाम घोषणा गरिसक्यौँ अब सातजना मात्रै बाँकी छ पृथ्वी बहिनी सातजना बाँकी छ हामी सन्तानब्बेजनालाई बाहिर राख्दै बिसजना मात्रै हामीले तेस्रो चरणमा लगेका छौँ र सन्तान सन्तानब्बेजना साथी र अधिसानमा पा अधिसनमा सहभागी हुनुभएका सम्पूर्ण सम्पूर्ण प्रति हामी एकदमै उच्च सम्मान छ कोही पनि नरिसाइदिनु होला है अर्का प्रतियोगी हुनुहुन्छ सेमी फाइनलमा प्रवेश गर्न सफल तपाईँको नाम हो तपाईँको नाम हो तपाईँको नाम हो खुमन को होला सेमी फाइनलमा प्रवेश गर्न सफल अर्का प्रतिको नाम हो दिपक मगर इलाम दिपक मगर इलाम दिपक मगर इलाम इलामका साथी हुनुहुन्छ तपाईँलाई बधाई छ दीपक मगरजी तपाईँलाई मेन्सन गरेर दिपकलाई मेन्सन गरेर सहयोग होला दिपक मगर हुनुहुन्छ इलामका हुनुहुन्छ इलाम पूर्वबाट हुनुभएको छ इलामका साथी हुनुहुन्छ तपाईँलाई बधाई छ तपाईँ पनि पूर्वबाट तपाईँ प्रतिनिधित्व गर्दै इलामबाट प्रतिनिधित्व गर्दै यो गाई नाइदिनु तपाईँ बिसभित्र पर्नुभएको अथवा तपाईँ चाहिँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ तपाईँलाई बधाई छ दीपक मगर इलाम दिपक मगर इलाम दिपक मगर इलाम दिपक म रेन्जी लाफा झोर्ले सन्चै हुनुहुन्छ दिपक मगर इलाम हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै बधाई छ र हामी चौधजनाको नाम घोषणा गरिसक्यौँ अब हामी अर्का व्यक्ति अथवा पन् पन्ध्रौँ नम्बरमा हुनुहुन्छ मगर संसार फोटो ग्यालेरी ग्रुपको छैटौँ वार्षिक उत्सवको अवसरमा मगर संसार गायन आइडल जुन त्रिचालिसौँ अनलाइन प्रतियोगिता हो यो गायन आइडल हामीले गरिरहँदाखेरि यो पहिलो गायन आइडल हो हुन त हामीले गत साल हामीले चाहिँ लोक गायन आइडल लोक गीत प्रतियोगिता राखेको थियौँ भने अहिले चाहिँ हामीले गायन आइडल भनेर राखेका छौँ जुन सुकै विधामा पनि तपाईँले गीत गाउन सक्नुहुनेछ र हामी अब अर्को प्रतियोगी जुन सेमी फाइनलमा प्रवेश गर्न सफल प्रतियोगीको नाम हामी घोषणा गर्दैछौँ उहाँको नाम हो सेमी फाइनलमा प्रवेश गर्न सफल अर्को प्रतियोगीको नाम हो पवित्र थापा मगर गोर्खा पवित्र थापा मगर गोर्खा तपाईँलाई बधाई छ पवित्र थापा मगर पवित्र थापा मगरलाई <laughs> सानो माया आले बहिनी तिम्रो मिलेन नि तिम्रो विजेता नामै मिलेन ना रोएछ रोउनु पर्दैन भयो नि पुरस्कार पाएनौ नरोनु खुसी हुनु पवित्र थापा मगर गोर्खा तपाईँलाई बधाई छ पवित्र थापा मगर गोर्खा तपाईँलाई बधाई छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ अर्थात् तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ तपाईँ टप ट्वेन्टीभित्र पर्न सफल भएको छ पवित्र थापा मगर गोर्खाका चेली हुनुहुन्छ तपाईँलाई धेरै धेरै बधाई छ अब तपाईँ तेस्रो चरणको लागि तपाईँ अब सेमी फाइनलको लागि चाहिँ एकदमै तयारी अस्तामा रहनुहोला अर्का व्यक्ति अर्का प्रति अब हामीसँग एक दुई तिन चार पाँच छ अब हामीसँग जम्मा छजना बाँकी छ कतिजना साथीहरूले त च्याखै मर्नुभयो होला मरिसक्यो होला कतिजना साथीहरू त अब नामै आउँदैन भनेर रिसाउनु पनि भयो होला नरिसाइदिनु होला है धेरैजना खुसी रुकुम रुकुम चिप्ली के हो भनेछ हे के थाहा अझै छजनाको नाम छ होइन आउनु पनि सक्छ होइन र साथीहरू जे जस्तो भए पनि बिचरा म बिपना त्यस्तो नभन्नु कलालाई हामी सम्मान गर्छौँ हामीले अप्सरा भुजेल मगर प्रथम हुनुहुन्छ हामी अर्का प्रतिको नाम घोषणा गर्न गइरहेका छौँ को होला उहाँको नाम सोह्रौँ नम्बरमा छ पाल्पाको आइसक्यो है पाल्पाको त के भयो पाल्पाको चाहिँ हाम्रो विनोद घटी मगर पाल्पा रामपुरको आइसक्यो सोह्रौँ नम्बरमा हुनुहुन्छ सोह्रौँ नम्बरमा हुनुहुन्छ तपाईँलाई बधाई छ सोह्रौँ नम्बरमा हुनुहुन्छ गोमा थापा मगर रामपुर पाल्पा बधाई छ गोमा थापा मगर गोमा थापा मगर रामपुरका हुनुहुन्छ गोमा थापा मगर रामपुर जिल्लाका राम ए पाल्पा जिल्ला रामपुर नगरपालिकाको हुनुहुन्छ गोमा थापा मगर बधाई छ पाल्पाको आउनुहुन्छ हे भगवान् योगेश योगेश ला हे भगवान् रुकुम चिप्लिए त भाइ त्यसो नभनौँ न तनको पनि चिप्लिए तनको तपाईँ मात्रै हुनुहुन्थ्यो परमा के त नाम आउन सक्छ कि अझै चारवटा बाँकी छ चा, है पाल्ताको भर्खरै हामीले नाम घोषणा गऱ्यौँ गोमा थापा मगर पाल्पा जिल्ला रामपुर नगरपालिकाको हुनुहुन्छ गोमा थापा मगरलाई पनि मेन्सन गरेर सहयोग गरिदिनु होला गोमा थापाजी तपाईँलाई धेरै धेरै बधाई छ हे भगवान् योगेश लाफा लापा गोमा थापा मगर तपाईँलाई धेरै धेरै बधाई छ हामी अझै चारजना बाँकी छ को होला त सेमी फाइनलमा प्रवेश गर्ने अर्का प्रतीकीको नाम हो छिमेकी परेछ बधाई छ पक्कै पनि तपाईँलाई पनि बधाई छ खोताङखै भनेको छ खोताङखै हेर्नुपर्छ लापाजी अब हामी सत्रौँ नम्बरमा <laughs> पनि चिप्ली विपना अप्सरा अर्का अर्का प्रतीकीको नाम हो तेस्रो चरणमा प्रवेश गर्न सफल तपाईँलाई बधाई छ तपाईँ पढ्नुभएको छ तपाईँको नाम हो तपाईँको नाम हो खुमान को होला जानकी को होला सोनी हाम्रो एडमिन को होला हाम्रो एडमिन साजहरू तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ किनभने हामी एडमिन कसैलाई पनि थाहा छैन यो नतिजा सत्रौँ नम्बरमा हुनुहुन्छ अर्का प्रतीकीको नाम तपाईँलाई बधाई छ तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ तपाईँको नाम हो सम्झना साह्रु मगर बधाई छ सम्झना साह्रु मगर अर्घाहाँची सि के सिद्धगङ्गा तिन सिद्धगङ्गा तिनका हुनुहुन्छ अर्घा हाँचीका चेली हुनुहुन्छ सम्झना साह्रु मगर तपाईँलाई बधाई छ सम्झनाजी तपाईँलाई बधाई छ आएन नि न आएन नि नभन्नुहोस् न अझै आउनु बाँकी छ सम्झना सारु मगर अर्घाखाँची सिद्धगङ्गा तिनका हुनुहुन्छ तपाईँलाई धेरै धेरै बधाई छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ सम्झना सारु मगर तपाईँ गाउँकी हुनुहुन्छ गाउँकी चेली तपाईँलाई बधाई छ तपाईँले यो लाइभ हेर्न सक्नुभएको छैन आशा छ तपाईँले हामीले गरेको यो पोस्टहरू देख्नुहुनेछ लाइभ देख्नुहुनेछ सम्झना सारु मगर तपाईँलाई बधाई छ तपाईँ अर्घाखाँची जिल्लाका सिक्तान सिद्धगङ्गा तिनका हुनुहुन्छ तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ तपाईँलाई धेरै धेरै बधाई छ हामीसँग अब तिनजना मात्रै बाँकी छ तिनजना मात्र बाँकी छ धेरैजना प्रतियोगी साथीहरूको नाम त्यसै पेन्डिङमा छ हामी अब तिनजनाको नाम मात्रै घोषणा गर्न चाहन्छौँ सत्रजनाको नाम हामी घोषणा गरिसक्यौँ मुतु पुत्नी ढुकढुक भयो भने चाहिँ हाम्रो पर्मा लाफाज्यू पर्माजी तपाईँको गीत कति राम्रो थियो के थाहा तपाईँको नाम पर्न सक्छ या सक्दैन म केही भन्न सक्दिनँ है यहाँ जजले दिएको निर्णय नै जजले दिएको मूल्य जजले दिएको नाम नै हामी सार्वजनिक गरिरहेका छौँ र जजप्रति हाम्रो एकदमै सम्मान छ दोरलाज बार गरे जुन विभिन्न जुन धेरै गीतहरू निकालिसक्नुभएको छ धेरै गीतहरूमा चाहिँ नि धेरै गीतको चाहिँ सर्जक हुनुहुन्छ लोकगीत धेरै गीतहरू गाउनुभएको छ र मगर संसारको लाफाज्यू पनि उहाँले नै हामीलाई चाहिँ नि बनाइदिनुभएको गराइदिनु भएको उहाँप्रति उच्च सम्मान छ त्यसै गरेर हाम्रा पीर्तिले मगर पनि प्रति पनि हामी एकदमै उच्च सम्मान छ अब अर्का प्रति तेस्रो चरणमा प्रवेश गर्न सफल सेमिफाइनलमा प्रवेश गर्न सफल अर्थात् तप ट्वान्तिमा पर्न सफल अर्का प्रतियोगीको नाम हो अर्का साथीको नाम हो अर्का सहभागीको नाम हो तुलसी गाह मगर पाल्पा माथा गरे तिन बधाई छ तपाईँलाई तुलस तुलसा सरी तुलसी गरे तुलसा तुलसा त अघि नै आइसक्यो तुलसा गाह मगर बधाई छ तुलसा तुलसा गाह मगर तुलसा गाह मगर माथा गरे तिन पाल्पा तपाईँलाई बधाई छ तुलसा गाह मगर माथा गरे तिन पाल्पाका हुनुहुन्छ तपाईँलाई बधाई छ तुलसा गाह तुलसा गाह पाल माथा गरी टेन पाल्पा पाल्पादेखि तिनजना गइसके नाम देवदाको सहभागी भए पो देवदाको नाममा आउनु अझै केटा त दुईजना नाममा के छ देवदाको नाम पनि आउन सक्छ यो नाम उच्चारण गरेँ भन्दैमा हेन्सी चाहिँ नभन्नु होला है सन्ध्याजी तपाईँको गीत सुन्नुपर्छ एकछिनपछि तपाईँलाई म कलमा ल्याउँछु है तुलसी गाहमा गएर ए तुलसा गाहामगर तपाईँलाई बधाई छ तपाईँ माथागरी तिन पाल्पाका हुनुहुन्छ तुलसा गाहमगर तपाईँ सेमिफाइनलमा प्रवेश गर्नुभएको छ र तुलसा गाहमगरलाई पनि मेन्सन गरेर सहयोग गरिदिनु होला हामीसँग अब दुईजना मात्रै बाँकी छ पाल्पाको तिनजना चाहिँ आयो अहिलेसम्म है तिनजना आयो खोताङको पनि तिनजना आएको छ ए खोताङ गरेर भोजपुरको पनि तिनजना आएको छ अझै दुईजना बाँकी छ दुईजना कुन जिल्लाको मलाई पनि थाहा छैन यहाँ कफीमा छ म तपाईँलाई उच्चारण गर्नेछु देवद्रको आएर जितेर पुरस्कार हेरेर गइसकेँ भाइ देवदको कुरा नगरौँ अब उन्नाइसौँ नम्बरमा जगत उन् प्युथानको आएन कि थाहा दुईजनाभित्र पर्छ कि सुस्मिता बहिनी गीत गाउन आउने हो अब उन्नाइस सौ नम्बरमा को पर्छ के अरे गुल्मीको सहभागिता पनि कम थिएन कम थियो कि लाफाज्यू गुल्मीको खासै भएन है स्याङ्जाको एकजना आएको छ है लाफाज्यू माथि अझै एकजना आउनु बाँकी छ अझै पनि आउनु बाँकी छ होला उन्नाइस सौ नम्बरमा सेमी फाइनलमा प्रवेश गर्न सफल अर्थात् तकन्थीमा पर्न सफल सेमी फाइनलमा प्रवेश गर्न सफल अर्का प्रतियोगीको नाम हो उहाँको नाम हो उहाँलाई बधाई छ तपाईँलाई बधाई छ सबैले ताली दिनुहोस् तपाईँको नाम गीता आले मगर गीता आले मगर धादिङ मुलपानी पोखरा हाल चितोका हुनुहुन्छ गीता आले मगर तपाईँलाई बधाई छ गीता गीता आले मगर गीता आले मगर धादिङ मूलपानी पोखरा हाल चितवनमा बस्नु भएको छ तपाईँलाई धेरै धेरै बधाई छ गीता आले मगर तपाईँलाई पनि तपाईँलाई गीता आले मगरलाई मेन्सन गरेर सही गरिदिनु होला उहाँ गीता आले मगरको चाहिँ नि धादिङ जिल्लाको हुनुहुन्छ हाल उहाँ चाहिँ नि चितवनमा बस्नुहुन्छ तपाईँलाई धेरै धेरै बधाई छ अब हामीसँग जम्मा एकजना बाँकी छ ल एकजनाको नाम कमेन्ट गर्नुहोस् एकजनाको नाम कमेन्ट गर्नुहोस् त्यसको नाम तपाईँले सही आयो भने तपाईँले सय रुपियाँको ब्यालेन्स पाउनुहुनेछ बिसौँ नम्बरमा लक्की मान्छे को हो बिसौँजनामा अथवा बिसौँजना भन्नाले पनि यो बिसमा पर्ने अब अन्तिम प्रतियोगी जुन सेमिफाइनलमा प्रवेश गर्नुभएको छ एकजनाको नाम छ बाँकी उहाँको नाम के हो कमेन्ट गर्नुहोस् कसैलाई पनि थाहा छैन आज गीता मगर ए तपाईँले लाइभ हेर्दै हुनुहुन्छ थ्याङ्क यू गीताजी ए अब ज अब चाहिँ नि जम्मा हामीसँग बिसजनामा उन्नाइसजना हामीले चाहिँ उचाङ गरिसक्यौँ भने एकजना बाँकी छ र एकजनाको नाम को हो कमेन्ट गर्न सक्नुहुन्छ <laughs> अनिता मस्राङ्गी मगर अनिता मसङ मेरो नाम खै त तपाईँको नाम त्यो फेसीमा छ त लापाज्यू जो हो त्यही हो हान्सु मगर जोसी हो सरस्वती रा <laughs> किन रिसाउनु भएको आज बुद्ध जयन्तीको दिन रिसाउनु हुँदैन है तपाईँ सम्पूर्णलाई बुद्ध जयन्तीको शुभकामना योगेशले म भन्नुभएको छ के के भन्नुभएको छ इनुपले रोल्पा भन्नुभएको छ कुनैले अब बिस भी, बिसौँ नम्बरमा एकजना मात्रै बाँकी छ एकजना मात्रै बाँकी छ उहाँको नाम हो सेमी फाइनलमा प्रवेश गर्नुभएको छ उहाँ हामीले उन्नाइसजनाको नाम घोषणा गरिसक्यौँ भने एकजना मात्रै बाँकी छ यो जसले दिएको दिएको निर्णय नै हामी अन्तिम निर्णय गर्नेछौँ नमस्कार सम्पूर्णमा एकजना बाँकी छ उहाँ एकदमै लक्की मान्छे उहाँको तपाईँ उहाँलाई बधाई <laughs> छ तपाईँको <laughs> नाम हो बिसौँ नम्बरमा पर्न सफल अर्थात् सेमी फाइनलमा प्रवेश गर्न सफल तपाईँको नाम हो तपाईँको नाम हो है बिमला पुन कहाँ तपाईँ बोलाउनु भएको सुत्नु भएको भएन एकजनाको नाम हो एक दुई जसमिन मगर जस्मिन मगर बाग्लुङका हुनुहुन्छ तपाईँलाई बधाई छ जस्मिन मगर जस्मिन मगर तपाईँलाई बधाई छ बागलुङ जिल्ला सुखौराका हुनुहुन्छ जस्मिन मगर जसमिन मगर तपाईँलाई बधाई छ तपाईँ सेमी फाइनलमा परीक्षण भएको जस्मिन मगर सम्पूर्णलाई बधाई छ र त ट्वेन्टीभित्र पढ्न नपढ्नुभएका साथीहरूप्रति पनि उच्च सम्मान छ नबिसाइदिनु होला गुदुखेस पनि नगरिदिनु होला किनभने यति धेरैजना सन्तानब्बेजना फाल्नु पर्ने थियो हामीले त्यहाँ राम्रो हुँदाहुँदै पनि केही सानो थुप्रै एकदमै पोइन्ट पोइन्ट अथवा जिरो पोइन्ट फाइभले तलमाथिले गर्दाखेरि तपाईँहरू तल पर्नुभएको छ त्यसमा हामी चाहिँ नि पक्कै पनि बुझ्नेछौँ र लास्टमा हुनुहुन्थ्यो जस्मिन जस, जस्मिन मगर बागलुङका हुनुहुन्छ तपाईँलाई बताइ छ र जस्मिनलाई पनि मेन्सन गरेर सहयोग गरिदिनु होला र आजसम्म हामीले यो आयोजना गरिरहँदाखेरि यो दोस्रो चरणको काम सकिरहँदाखेरि जुन स साथ सपोर्ट गर्नुभयो तपाईँ सम्पूर्णप्रति हाम्रो एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी एकदमै खुसी छौँ र अब तेस्रो चरणको प्रतियोगिता पर्सि शनि पर्सि आइतबार बिहानको आठ बजीदेखि सुरु हुँदैछ ने नेम हामी तपाईँलाई म्यासेज पनि गर्नेछौँ पब्लिक पनि गर्नेछौँ र तपाईँ सम्पूर्णले चाहिँ त्यो नेमभित्र बसेर सम्बोधन सहितको तिन मिनटद्वारा माथिको भिडियो बनाइदिनु होला र अबको प्रतियोगी साथीहरूले ती के अरे दुई मिनट पचास सेकेन्ड चाहिँ नि बोल्ने दस सेकेन्ड चाहिँ नि गीत गाउने काम चाहिँ नगरिदिनु होला है बिसजना साथीहरू तपाईँहरूले मैले भनिरहेको छु दुई मिनट पचास मिनट चाहिँ नि मजाले सम्बोधन गर्ने सम्बोधन गर्ने हुने सबैलाई चाहिँ नि छुने सबैलाई चाहिँ सम्बोधन गर्ने तर दस सेकेन्ड मात्रै गीत गाउने काम चाहिँ नि नगरिदिनु होला कम्तीमा पनि थोरै एकदमै सर्टकटमा चाहिँ मिठो जेर सम्बोधन गरेर गीतलाई सकेसम्म लामो तरिकाले प्रस्तुत गर्नु होला र टप तप्त्यानभित्र पर्ने कोसिस गर्नु होला जुन टप तप्तेन भनेको आफैमा सबैजना विजेता हो जुन टप तप्तेनलाई चाहिँ नि जजले जज गर्नु हुँदैन त्यो चाहिँ हामीले पोस्ट सिरिजको आधारमा चाहिँ नि हामी फाइनल गर्ने नतिजा निकाल्नेछौँ र सम्पूर्णप्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबै पास हुने फेल हुने सहभागी हुने अनि दुःखी हुने खुसी हुने सम्पूर्णप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र म केही केही यहाँ कल लिन सक्ने हाम्रो विजेता साथीहरू हुनुहुन्छ भने मैले उहाँलाई कलमा ल्याउने कोसिस गर्छु उही हुनुहुन्छ कि यहाँ म यहाँ एकजना गीतालाई देखेँ गीतालाई मैले कल गर्छु त्यसै गरेर सरसरी

हजुर म दोरीमा छु सर सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच सर म्याम सम्पूर्णलाई जस तपाईँ सेमिफाइनल परिचालन भयो अब एकदमै तक छ होइन बिसजनालाई त हामी दसजना फाल्नेछौँ होइन यो तर नाम फाइनल होला राम्रो प्रस्तुति ल्याउनु होला हामीले नेम भनेको चाहिँ लोकगीत गाउन पाइँदैन होइन अब लोकगीत गाउन पाइँदैन भने चाहिँ आफै विचार गर्नुहोस् है कसरी हुन्छ र सम्पूर्णलाई बढाइ छ हामी ल खुसीको बेलामा हामी एउटा गीत सुनिहालौँ न त के छ विचार सुन्न सक्छौँ

कोसिस गरेको छु वाजमा पनि थोरै हामीलाई सुनाइदिनु भयो व्यस्त हुनुहुन्छ अब चाहिँ हामी सेमी फाइनलको लागि एकदमै तयारी होला पर्सिबाट सुरु हुँदैछ होइन नेम हेर्नुहोला हामी नेम मेसेज पनि गर्नेछौँ र अर्का प्रतियोगी हाम्रो टप ट्वेन्टीमा पर्न सफल हाम्रा रचनालाई पनि मैले कलमा लिएको थिएँ रमस्कार कल गर्नु

रचना मगर हामी छैन महिना एक रूपमा दिएको हुनुहुन्छ तपाईँ पनि सेमिफाइनलमा प्रवेश हुनुभएको छ तपाईँलाई बधाई छ र तपाईँको हामी सुरुमा सबैभन्दा पहिला गीत नै सुनौ एउटा गीत सुनौँ त्यसपछि हामी के कुराहरू गरौँ म अरूलाई पनि ल्याउने कोसिस गर्छु ओके ओके थ्याङ्क यू

ke ta akoshi thai naura ma sita runthu dhar ke ra e mero paradeshi aau hai par Okay, thank you. <laughs> thank you. Thank you. Thank you. सधैँ चाहिँ तपाईँ चाहिँ नि भिडियो अफ गरेर भए पनि आउनुहोस् त रचना जस्तै किन भन्दाखेरि म यहाँ टप ट्वेन्टीभित्र पर्नु हुने हाम्रो साथीहरूलाई मैले पालै पाल कल मनाउने कोसिस गरेको छु मैले हेरिरहेको छु जो जो पढ्नु आउनुभएको छ यो कलमा मैले देखिरहेको छु होइन मैले उहाँलाई लाग्यो गरेको थ्याङ्क यू सो मच सबै सबैजनालाई यहाँसम्म आउनको लागि सपोर्ट गरिदिनु भयो विशेष गरेर जजहरूलाई पनि धेरै धेरै थ्याङ्क यू सो मच सम्मान गर्न चाहन्छु र हाम्रो मगर संसार फोटो ग्यालरीमा जति पनि रहनु भएको छ मगरहरू होइन एडमिनहरू जति पनि हुनुहुन्छ सबै सबैजनाप्रति एकदमै नमन व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि अझै केही तपाईँहरूको यो माया ममता होइन यो स्नेहले अगाडि बढ्ने मौका

मैले रचना राणा मगर बहिनीलाई पनि यस्तो कलिन पाएँ लिन चाहेँ बहिनी कल रिसिभ गरिदिनु होला जसमिन मगर तिमीलाई बधाई छ जसमिन चाहिँ कलमा आउनु तिमीलाई म कलमा नमस्ते <laughs> नमस्ते दाई हुनुहुन्छ विशेष गरेर चाहिँ नि लाफा जिउमा एउटा आवाज दिएर चर्चामा आयो कि भनौँ अथवा विभिन्न धेरै गीतहरूको हाम्रो रचना राणा मगर बहिनीलाई मैले कलमा ल्याएको छु विशेष गरेर रचना मैले कलमा किन ल्याएँ भन्दाखेरि रचना तपाईँलाई मैले यो गीतमा यो आइडलमा पनि सहभागी हुनु भनेको थिएँ होइन तर पनि होइन दाई म अरूलाई तालो दिनुहोस् होइन म दामदामा छु भनेर एउटा मौका अरूलाई दिनुभयो र तपाईँले यो आइडल हेरिरहनु भएको छ कस्तो लाग्छ आइडल अथवा चाहिँ ग्रुपमा यो अनलाइन आइडल गरिरहँदाखेरि के लाग्यो एकदमै राम्रो लागिरहेको छ अब भित्रभित्र लुकेको प्रतिभाहरू पनि बाहिर निस्किरहेको छ नि त अनि त्यही भएर एकदम खुसी लागिरहेको छ हाम्रो मगर दिदी बहिनीहरू दाजुभाइहरू जो जो पनि आउनु भएको छ सबैजनालाई शुभकामना छ एकदम राम्रो गरिराख्नु भएको छ राम्रो गर्दै जानु होला एकदम धेरै खुसी छु म अनि मैले लाफाज्यू पनि सुनेको थिएँ लाज्यू हो तिनजनाले गाउनु थियो त्यसमा चाहिँ दुईजना चाहिँ छनौटमा पढ्नु भयो जस्तो लाग्छ मलाई र यहाँ एकजना साथीले भन्नुभएको छ बिसजनाभित्र को पढ्नु भयो लापाजीको नाम भनिदिनुहोस् न म नाम भनिदिन्छु है एकपल्ट हाम्रो यो सेमिफाइनल विशेष से गरेर चाहिँ एक सौ अठारजनामा बिसजना मात्रै पाँच अन्ठानब्बेजना फाल अन्ठानब्बेजनालाई चाहिँ हामीले फालेका थियौँ मलाई आउट भएको थियो उहाँहरू हामी बिसजनाको नाम चाहिँ म सरसरी भन्न चाहन्छु केही साथीहरूले चाहिँ नाम भनिदिनुहोस् भन्नुभएको भएर अनिता आले भोजपुर मिलन तारानी मगर बाग्लोङ विनोद घर मगर पाल्पा रामपुर सन्ध्या रामजेली मगर दैलेख हाल एम एमपुर मगर प्युथान हाल काठमाडौँ तुलसी राणा मगर नलपरासी हाल दुबई सन्ध्या मगर अर्घा खाँची सुस्मिता खङ्गी मगर भोजपुर मनिष मगर भोजपुर ता बुढा मगर दान प्रदीप थापा मगर काठ धाडिङ हाल काठमाडौँ रचना मगर पन्धे देवी थापा मगर सेङ्जा दीपक मगर इलाम पवित्र थापा मगर गोर्खा गोमा थापा रामपुर पाल्पा सम्झना तुलसा गाह पाल्ता गीता आली मगर ढादिङ हाल चितवन जस्विन मगर बाग्रुङ यसरी हामीले सरसरी नाम फेरि पनि भन्यौँ रचना सुरुमै एउटा गीत सुनिहालौँ न लाफाजी मिसिनु लाफाजीबाट तपाईँको नाम पनि तपाईँलाई धेरै पनि सहयोग पनि मिल्यो होइन मगर संसारले निकालेको पहिलो हेर्नु लाफाजीमा तपाईँको आवाज रहेको छ तपाईँको नाम तपाईँको त्यो आवाजलाई धेरैले मन पराउनु होइन धेरै अवसरहरू पनि पाएको छ देखिरहेको छ तपाईँको उज्जवल भविष्यको कामना गर्छु र हामी तपाईँको गीत सुनिहालौँ न तपाईँ सुरुमै आउनु हुन्छ हस् गरो मगर होमा भन्ना पाउ बस्ती हाम्रि दिशा धाउदानी गर पाल छो मगर हूमा भन्ना पौधर हमरे बस्ती हमरे रे जच्चा चारे दे साधों दानी घर फाजो मगर हो माँ भन्ना पोदानी घर पारा चारा फाजो मगर हो माँ भन्ना पोदानी थैंक यू

अनि रचना के छ कस्तो छ यो गायन आइडल होइन तपाईँले हेरिरहनु भएको छ होइन अनि यसले कस्तो कलालाई को कस्तो प्रतिभालाई बाहिर ल्याउने एउटा जमरको एउटा एउटा यो गान दा जस्तो लाग्छ धेरै राम्रो होइन अब हजुरहरूले पहिलादेखि अब फोटोको गरिराख्नु भएको थियो डान्सको गरिराख्नु भएको थियो अनि अहिले चाहिँ सिङ्गिङको गरिराख्नु भएको छ अझै त्यसैमाथि भएन भनेर अब आउने गीतहरूमा पनि पालो दिन्छौ भनेर पनि भन्नुभएको छ नि त अनि त्यही भएर मलाई चाहिँ एकदम धेरै राम्रो लाग्छ प्लेटफर्म नै राम्रो हो हाम्रो लागि किन भन्दाखेरि मगरले मगरलाई नै सपोर्ट गर्ने हो नि त अनि त्यही भएर अब यति यस्तो राम्रो पेजमा यति ठुलो प्रोग्राम हुनु भनेको त गर्व गर्नुपर्ने कुरा हो कि किन भन्दाखेरि चाहिँ अब कति पहिला त्यो त प्लेटफर्म नै नपाएर बस्नु भएको छ नि त कतिजना त अनि अब यो प्लेटफर्म पाइसके पछाडि चाहिँ आफ्नो प्रतिभा बाहिर आउँछ अनि सबैजनाले चिन्ने बाटो हुन्छ अनि अब भित्र आफूले अब आफ्नो स्वर चाहिँ छ अनि घरमा मात्र गाउने गर्दाखेरि त कसैले पनि चिन्नुहुन्न नि त अब यत्रो ठुलो पेजमा आएर अनि यति धेरै मान्छेहरूले हेर्न पाउनु अनि त्यस पछाडि अनि सबको अगाडि आफ्नो प्रस्तुति देखाउन पाउनु भनेर भनेको त धेरै राम्रो कुरा हजुरहरूले धेरै राम्रो गर्नुभएको छ मैले सुरुमा गा नै गायन आइडल चल्ने रे भनेर भन्दाखेरि पनि मम्मीलाई पनि भनेको थिएँ मैले अनि हजुर जाने भए जानु दाइले पनि बोलाउनु भएको छ भनेको थिएँ मैले ममलाई पनि तर मम्मी चाहिँ मैले गाउनै जान्दिनँ भनेर भन्दै हुन्थ्यो अनि पछि चाहिँ सबजनाको प्रस्तुतिहरू देख्दै गइसके पछाडि ए यी मैले जानुपर्ने रहेछ भन्दै हुनुहुन्थ्यो तर त्यति बेलासम्म चाहिँ त्यो सकिसकेको थियो क्या अडिसन चाहिँ देली देली आगे, आगे आगे एक हप्ताको समय राखेका थियौँ एक हप्तामा चाहिँ एक सौ सन्ताउन्नजना आएको थियो होइन एक सौ सन्ताउन्नजना धेरै हो हामीले सोचेका थियौँ कि धेरै समयमा पछिल्लो समयमा अनलाइन प्रतियोगिता गरिरहँदाखेरि खासै धेरै सहभागिता देखिँदैन होइन मान्छेहरू थाकिसक्यो अनलाइन निम्मलाई थाकिसक्यो तर पनि हामीले सोचेको थियौँ कि एउटा होप गरेको थियौँ कि पचास साठीजना आउँछ पचास साठीजनामा अडिसन चाहिँ त्रिचालिस पचासजना पास होला त्यसपछि हामीले बिसजनालाई लैजाउँ भनेर मैले त्यो सोचलाई नियम बनाएँ पछि त मान्छे त यति धेरै आइदियो कि नसोचेको मान्छे हो त्यो होइन त्यो न नसोचेको व्यक्ति त्यो हाम्रो कलाकार साथीहरू जोइन भइदिनु भयो होइन गाइनाइ गयो त्यसले गर्दाखेरि हामीलाई पनि एकदमै गाह्रो भयो र आगामी दिनमा अर्को वर्ष गरेछु भने त्यति चाहिँ सहभागिता अनुसार चाहिँ हामीले चाहिँ आउट गर्ने काम चाहिँ गर्नेछौँ जसले गर्दाखेरि समय लम्बिन सक्छ होइन समय लम्बिन सक्छ र त्यो अनुसार चाहिँ हामी गर्नेछौँ र अझै एउटा गीत जाओस् भने चाहिँ हामी अर्को कुनै गीत छ र अलिक राम्रो ल गैँको नजरमा मेरो <laughs> <मतकुन होनो. laughs> <laughs> <ले> <laughs> आफ्नै <laughs>

यहाँ कतिपय हुनुहुन्छ होला उहाँहरू सबले हेर्नु पनि भएको छ होला कतिपय मान्छेहरूले त अब हेर्नु भएको छैन भने चाहिँ म गाइदिन्छु अनि सुनेर चाहिँ चे एकचोटि गएर हेरिदिनु होला म त तिम्रै भने फिमेल भर्जन छ यो गीत चाहिँ चे। एकचोटि गरेर युट्युबमा गरेर हेरिदिनु होला है त तिमीलाई छैन छैन अझै नि माया मेरा माँ बेच के भाई कसारी बोलो के भानो भायो ए माया मत तिम्रही होनी यो मा मा अब मिम्मी नहीं छोनी ए माया मत तिम्रही थ्याङ्क यू भाइ बिहान धन्यवाद छ बहिनी खुसी लाग्यो जोइन पनि फ्री भएको भएर मैले कल गरेको थिएँ पक्कै पनि कल उठाउँछ हेर्नु होला हेर्नुहोला किनभने कि हामीले जुर्गाज बारे र प्रीति प्रीतिहरूले जिम्मा दिएका थियौँ उहाँहरूले गर्नुभएको यो निर्णयलाई पक्कै पनि धेरैजना साथीहरूले मन पराउनु सा सा भएको छ होइन कसैले पनि गुनासो गर्नु हुँदैन जस्तो लाग्छ मलाई ला। किनभने कला कला सबैको देखियो होइन किनभने अनुसार हामीले बिसेर मात्रै लैजान पर्ने भएको भएर थोरै तल माथि मात्रै भएको त्यसले गर्दाखेरि माथि नभरेको मात्रै नाम मात्रै नआएको सबैको गायिका सबैको गायकी एकदमै राम्रो छ होइन हामी एकदमै उच्च सम्मान गर्छौँ र आगामी दिनमा पनि हुने कार्यक्रममा सहभागी भएर होइन आफ्नो कलाहरू आफ्नो भित्र भएको एउटा प्रतिभाहरूलाई बाहिर ल्याउने कोसिसी गर्नुहोला कोही पनि चाहिँ पछि नपर्नु होला भन्न चाहन्छु रचना बहिनी हुन्छ राख्छु म पनि धेरै भइसक्यो अहिले चाहिँ हाम्रो रचना मगर हुनुहुन्छ राणा मगर मगर संसारले निकालेको लाफाज्यूमा आवाज निकालेर धेरै गीतहरूमा आवाज धेरै उहाँले त लाफाज्यूको जुन गीतबाट पनि उहाँले एउटा अवार्ड पनि जितिसकेको अवस्था छ र सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद छ यो लाइभ हेरेर साथ दिनुभयो र तपन्तिमा पर्नु भने सम्पूर्ण लापाजीहरूलाई धेरै धेरै बधाई भधाईसँगै अब सेमी फाइनलको लागि चाहिँ नि तपाईँहरू सेमी फाइनलमा तपाईँ परिचाउनुभएको छ अब फाइनल पुग्नको लागि तपाईँहरूले एकदमै कसरत गर्नु गर्नुहोला मेहनत होला पर्सि मात्रै पर्सिबाट सुरु हुनेछ र हामी तपाईँलाई नेम पनि दिनेछौँ र त्यो नेममा बसेर तपाईँहरूले नेममा बसेर तपाईँले त्यो भिडियो बनाउनु पर्ने हुन्छ र टप टप दसजना टप ट्वेनमा पर्नुहुने टप टेनमा पर्नुहुने प्रतिक्रिया भने पुरस्कार सबैले पाउनेछ दुई दुई हजार र बिस हजार पाँच दस हजार र पाँच हजार रहनेछ भने विभिन्न सम्मान पत्र रहनेछ र फर्स्ट हुने मगर संसारको गायन आइडलमा फर्स्ट हुनेले चाहिँ आगामी दिनमा मगर संसारले कुनै एउटा गीत निकाल्यो भने त्यो गीतमा आवाज दिन पाउने एउटा मौका पनि पाउनेछ अवसर पनि हामीले दिनेछौँ र त्यो गीत कहिले निस्किन्छ थाहा छैन तर निकालेको बेलामा चाहिँ हामीले त्यो अवसर तपाईँलाई यो गायन विजेता भनेको लागि हामी त्यो मौका दिनेछौँ त्यसले गर्दाखेरि तपाईँ एकदमै राम्रो बनेर राम्रो एकदमै आफ्नो निखारा ल्याएर होला र जसले तपाईँहरूको जसले चाहिँ अब दसजना छोड गर्ने काम गर्छ त्यसपछि दसजनापछि जसले चाहिँ कुनै पनि भूमिका खेल्नु हुँदैन र त्यसपछि हाम्रो पनि कुनै भूमिका हुँदैन र पोस्ट रिचको आधारमा फर्स्ट सेकेन्ड थर्ड हुनेछ र हामी यो लाइफमा बसिरहँदाखेरि कतिपय साथीहरूको मन दुख्न सक्छ कतिपय साथीहरूलाई नराम्रो लाग्न सक्छ त्यसमा चाहिँ म चाहन्छु र यो प्रत्यक्ष लाइफहरू म पनि अब बिदा हुन चाहन्छु र भोलि हामी पर्सिदेखि चाहिँ नि सेमिफाइनलको खेल सुरु हुँदैछ अथवा प्रतियोगिता सुरु हुँदैछ पर्सिदेखि सुरु हुँदैछ त्यसले गर्दाखेरि बिसजना पढ्नुहुने साथीहरू तपाईँहरूले चाहिँ पर्सिबाट चाहिँ पर आफूले एउटा गीत भोलि नै तयारी गरेर पर्सि बिहान आठ बजीदेखि पोस्ट गरिहाल्थ्यौँ होला र तपाईँहरूको जज तपाईँहरूको मूल्याङ्कन जजले गर्नुहुँदैछ त्यसपछि दसजना छुनौत हामी अब आउने शुक्रबार बेलुकी हामी सार्वजनिक गर्नेछौँ त्यसपछि हामी जा फाइनलमा जानेछौँ यति भन्दै यति भन्दै यो आजकै सुस्मिता खपाङकी बहिनी तिमीलाई मैले कलमा ल्याउनु मन थियो बहिनी तिमीलाई कलै हुँदैन किन हो हाम्रो यहाँ छनमा परेको हाम्रा पुरुष साथीहरू हाम्रा भाइ लाफाहरूलाई पनि कलमा ल्याउने कोसिस गर्न खोजेको तर उहाँहरू कुनै पनि यहाँ कलमा हुनुहुन्न त्यसको लागि चाहिँ क्षेत्र चाहन्छु यो लाइफबाट म पनि अब बिदा हुन चाहन्छु तपाईँको समय व्यस्त रहोस् स्वस्थ रहोस् तपाईँहरू व्यस्त रहनुहोस् स्वस्थ रहनुहोस् आफ्नो ख्याल गर्नुहोस् घरपरिवारलाई पनि समय दिनुहोस् आफ्नो ड्युटीको बेलामा आफूलाई पनि एकदमै ख्याल गर्नुहोस् र यति भन्दै यो प्रत्यक्ष लाइभबाट म अनिल लान्छु म घर हाल दक्षिण कोरियादेखि दक्षिण कोरियादेखि पक्के पनि बच्चाको रेलदेखि म यो लाइभलाई हिन्दू गर्न चाहन्छु तपाईँहरू उसले मगर संसारलाई यति धेरै माया गर्नुभएको छ हामी एकदमै आभार व्यक्त गर्न चाहन्छु अब बिसजनाको महाभिन्न्त हुनेछ दसजना बाहिर बस्नेछ दसजना भित्र आउनेछ यदि भन्दै प्रत्यक्ष प्रत्यक्षलाई म बिदा हुन चा। चाहन्छु नमस्ते झोरले